गोडाबाट वर्गको विशेषता बताउने सन्दर्भमा आज म यहाँहरूलाई गोडा वर्ष यानि तालोको विषयमा बताउन चाहन्छु। यहाँ पुस्तकमा के भनेको छ भने मी स्यानला चेदुङ यो भनेको छ। यो गोडा वर्गको मान्छेहरू अरू मान्छेप्रति धेरै दया मायाको भावना छ भनेको छ। यो वर्गको मानिसको हृदयमा प्रेमै प्रेमले भरेको छ भनेको छ। त्यसपछि निङ्जे छे भनेको छ, मनमा धेरै ठुलो करुणा छ, अरूको दुःख कष्टलाई सहन र देख्न सक्दैन भनेको छ। छोब किन्नुपा यो भनेको छ। त्यसको मतलब यो गोडा वर्गको मान्छेमा एउटा अनुमान लगाउन सक्ने शक्ति छ भनेको छ। जस्तै कि कुनै व्यक्ति राम्रो हो कि होइन अन्दाज लगाउन सक्ने अथवा अरू व्यक्तिको गोप्य कुराहरू समेत थाहा पाउन सक्ने क्षमता यो गोडा वर्गको मान्छेमा रहेको छ भनेर बताएको छ। लोरिक्सल भनेको छ। त्यसपछि लोरिक्सल भनेको बुद्धि एकदमै राम्रो र तेजिलो छ भनेको छ। खाचे दे यो गोडा वर्गको मान्छेहरू मिठो बोल्ने धेरै बोल्ने स्वभावको हुन्छ भनेको छ। त्यसपछि डेल्न्युर छे भनेको यो वर्गको मान्छेहरू धेरै हतार गर्ने स्वभावको हुन्छ। जे काम गरे पनि त्यसको नतिजा चाँडै चाहिने स्वभावको हुन्छ। अनि त्यसपछि रङ्सी टेम्पोइन भनेको छ। आफ्नो स्वभाव एकदमै स्थिर हुन्छ। आफ्नो आचरण अथवा बानी व्यवहार परिवर्तन भइ नरहने, जस्तो छ त्यस्तै बसिरहने स्वभावको हुन्छ भनेर बताएको छ भने त्यसपछि संज्ञन निकै नम्बर छिरुङ्गुन भनेको छ। यो गोडा वर्गको मान्छेले राम्रो र नराम्रो पक्ष जे छ ती सबै बाहिर देखाउने स्वभावको हुन्छ भनेको छ। जस्तै कि भित्र रिस उठेको छ भने बाहिर पनि रिस देखाइहाल्ने, बाहिरी रूपमा मान सम्मान आदर सत्कार गर्दैछ भने भित्र मनमा पनि मान सम्मान रहेको हुन्छ। कुनै पनि कुरो देखावटी र बनावटी गर्दैन भनेको छ। त्यसपछि केचा याबु मिसिए भनेको छ। यो वर्गको मान्छेले अरू मान्छेसँग राम्ररी बोल्दैन अथवा सिधा सिधै कुरो गर्दैन भनेको छ। चेदुङ्गी न्याङ्का हाचङ छे भनेको छ। यो गोडा वर्गको मान्छेमा माया प्रेममा एकदम ठुलो जोखिम रहेको छ भनेको छ। यसको मतलब यो गोडा वर्गको मान्छेलाई माया प्रेममा अरूले फसाउने अथवा आफै माया प्रेममा फसेर त्यसबाट निस्कन गाह्रो हुने जस्ता समस्याहरू रहेको छ भनेर बताएको छ। त्यसपछि लोग्यान ग्युजुरडिङ भनेको छ। यो गोडा वर्गको मान्छेहरू अलि बुढो भएपछि धन सम्पत्ति मध्यम खालको हुने रहेछ। यसको मतलब पहिले कम छ भने बढेर मध्यम अवस्थामा पुग्ने अथवा पहिले धेरै धन सम्पत्ति छ भने त्यो घटेर मध्यम अवस्थामा पुग्ने सम्भव छ भनेर बताएको छ। त्यसपछि प्रकप्सु चावा मिसङ मो हुर्ताकी डुब्न चावा डिङ भनेको छ। बीचमा कुनै बेला कामहरू सफल नहुने रहेछ, तर पनि यदि लगातार रूपले मेहनत गर्यो भने आधा जस्तो कामहरू सफल हुने रहेछ भनेर बताएको छ। चावा चिसिक डुब्याङ युन रिङ्गो चोइन भनेको छ। जस्तो काम गरे पनि लामो समय लगाएर गर्नुपर्छ। 1-2 हप्ता अथवा 2-3 महिना गरेर सफल भएन भनेर छुट्नु हुँदैन भनेको छ। अनि त्यसपछि तक लुक खिसुम डोक्लासङ भनेको छ। यो घोडा वर्गको मान्छेले बाघ वर्गको मान्छे, त्यस्तै गरी बेडा वर्गको मान्छे र कुकुर वर्गको मान्छेसँग साथी मित्र नाता गोता र सम्बन्ध गाँस्यो भने राम्रो हुन्छ भनेर बताएको छ। र अन्तमा चावा चुम्पापो ग्युचलवा भनेको छ। यो घोडा वर्गको मान्छेले जीवनमा काम र व्यवसाय गर्दाखेरि लेखकको काम अनि कलाकारको कामहरू गर्यो भने राम्रो सफल हुनेछ भनेर यस पुस्तकमा बताएको रहेछ। भिडियोले मन परे लाइक, सब्सक्राइब र कमेन्ट गरी सबै साथी मित्रहरूलाई शेयर गरेर बौद्ध धर्ममा भएको ज्योतिष शास्त्रलाई सबैतिर फैलाइदिनु होला। धन्यवाद।